So, here we can see that our Premiere Pro open box, just like I made a software for you, which is called Yestoncha. Here we can see that it's all Adobe software. One of the best, when you're using Adobe, कुनै पनि प्रोडक्ट युज गर्नु तपाई चाहिँ त्योसँग फ्यामिलियर भएपछि तपाई मोबाइलमा एडिट नै गर्नु हुन्न है अरु सफ्टवेयर नै युज गर्नु हुन्न किनभने चाहिँ एडोबी को वन अफ द बेस्ट सफ्टवेयर छ अनि एउटा म चाहिँ अर्को म्याक मा युज हुने सफ्टवेयरहरुको बारेमा नि एक्सप्लेन गर्नेला छु पछि देखि सो आज देखि हामीले चाहिँ प्रीमियर प्रो हेर्न गइरहेको छम आज चाहिँ हामीले प्रीमियर प्रो को युआई हेर्ने वाला छम जुन कि एकदमै इजी छ हेर्नको लागि अंडरस्टैंडेबल छ त्यसलाई चाहिँ बुझ्ने वाला छम है सो फर्स्ट यो चाहिँ न्यू प्रोजेक्ट्स भयो यहाँ अलरेडी मैले प्रोजेक्ट्सहरु गरेर राखेको छु त्यो चाहिँ देखाउँछ यहाँ नि र है एन्ड म चाहिँ यही प्रोजेक्ट्सहरुलाई ओपन गरेर देखाउने वाला थिए तर चाहिँ देखाएर काम छैन है म चाहिँ न्यू प्रोजेक्ट लिन्छु अनि यहाँ नि र हामी चाहिँ नेम क्रिएट गर्छम है फर्स्ट सिक्छम नेम क्रिएट म लेखे यहाँ नि न प्रीमियर प्रो सीसी 2020 लेखे किनभने चाहिँ मैले चाहिँ 20 भर्जन युज गर्नला छु यो चाहिँ एकदमै त्यो हुन्छ अनि यहाँ नि लोकेशन भने है नि यो लोकेशन लिन्छ अनि भर्जनहरु हुन्छ नि यो 14.2 यसले चाहिँ कोचहरुलाई रेकर्ड गरेर राखे हुन्छ अनि यो चाहिँ सेम राख्नु होला यहाँ देखि अनि एचडीआर यो ग्राफिक तपाईको प्यानल हुन्छ नि त्यसलाई देखाउँछ है तपाईले कुन चीजमा रेकर्ड गर्ने कति पर्सेंट युज गर्ने ग्राफिक्सलाई भनेर यहाँ नि र डिपेंड गर्छ म चाहिँ हाई राख्दिन्छु जहिले पनि यो चाहिँ किनभने चाहिँ ग्राफिक कार्ड पनि युज हुन्छ अनि हाम्रो र्याम पनि युज हुन्छ है सो ओके प्रेस गर्छम सो यो चाहिँ हाम्रो फर्स्ट स्टेप हुन्छ कुनै पनि भिडियो एडिटिङ गर्न भन्दा अगाडि है सो यो चाहिँ हाम्रो यहाँ नि हेर्न सक्नुहुन्छ यो प्रीमियर प्रो को भित्र आइ सकेको छम यो चाहिँ हाम्रो युआई सेसन हो म चाहिँ एक्सप्लेन गर्छु हामी डिभाइस इन्टर्नल भने हा नो भनेर लेख्दिन्छु यहाँ नि हेर्नु यो चाहिँ सिम्पल युआई हो यहाँ नि मैले चाहिँ प्लगइनहरु पनि इन्स्टल गरेको छु एज अ म चाहिँ डिफल्ट पनि जान सक्छु यहाँ नि विन्डोज मा गएर वर्क स्पेस अनि यहाँ नि डिफल्ट भनेको हुन्छ है एउटा रिसेट सेभ लेआउट भने हा यस्तो गरेर तपाईले सेभ गर्न नि सक्नुहुन्छ हर है सो अब चाहिँ हामीले यहाँ नि डिफल्ट लेआउटहरु हेर्छम यहाँ नि यो चाहिँ डिफल्ट लेआउट गराइदिए यो चाहिँ यहाँ नि हेर्नु राइट तिर तपाईको एस्तै यदि प्रीमियर प्रो फर्स्ट टाइम इन्स्टल गर्दै हुनुहुन्छ भने चाहिँ तपाई तिर राइट साइड तिर तपाईको इफेक्ट्स प्यानल हुन्छ ग्राफिक्स प्यानल्सहरु हुन्छ हैन यहाँ नि तपाईको इन्फर्मेसन मार्कर सबै हुन्छ यो चाहिँ टाइमलाइन एरिया हो यसलाई चाहिँ टाइमलाइन जुन हामीले क्लिपहरु यहाँ नि लिएर आउँछम अनि यो चाहिँ हाम्रो बिन हुन्छ है प्रोजेक्ट बिन हुन्छ जसलाई हामीले कन्ट्रोल आई गरेर यहाँ नि इम्पोर्ट गरेर देखाइन्छु म चाहिँ कन्ट्रोल आई अर तपाईले राइट क्लिक गरेर इम्पोर्ट गरेर यहाँ नि यसरी यो फुटेजहरुलाई यहाँ नि ओपन गर्न सक्नुहुन्छ है मैले कट्सहरुको बारेमा अनि बेसिक टुल्सहरुको बारेमा युजहरु पहिले भन्देको छु त्यो पनि हामीले चाहिँ हेर्ने वाला छम है यसरी इम्पोर्ट गर्न सकिन्छ यसलाई है यो चाहिँ भयो नर्मल चीजहरु अनि यहाँ नि यो चाहिँ यो जुन छ नि यो प्यानल यसलाई चाहिँ टुल प्यानल भनिन्छ अनि मिडिया ब्राउजर भने हा यो चाहिँ डिस्कहरु हुन्छ तपाईको कति वटा डिस्कहरु अवेलेबल छ भनेर अनि यसले चाहिँ ठुलो गराउँछ सानो है हामी चाहिँ छिटछिटो यो चाहिँ प्यानल्सहरुको बारेमा हेरौं है बिस्तारै अनि यो चाहिँ लुमा स्कोप भने है यो चाहिँ कलर ग्रेडिङ को लागि युज हुन्छ हैन कलरहरु यो इफेक्ट कन्ट्रोल भनेको चाहिँ यहाँ नि क्लिक गरेर इफेक्ट कन्ट्रोलहरु आउँछ जसमा प्रॉपर्टीहरु पोजिसनहरु अनि यो चाहिँ तपाईको रोटेशन एंकर प्वाइन्टहरु हुन्छ हैन इनहरु चाहिँ हामीले मोशन ग्राफिकमा हेरिराखेको छम है त्यो चाहिँ नबिर्सिनु होला किनभने चाहिँ हामीले यो रेगुलरली युज गरिरहेका हुन्छम यदि तपाईको यो भिडियोजमा भ्वाइस छ भने चाहिँ यहाँ नि यो चाहिँ अडियो प्यानल्सहरु आउँछ है अहिले चाहिँ हामी इफेक्ट प्यानलमा छम यो चाहिँ वर्क स्पेस हो है यो माथिको प्यानललाई वर्क स्पेस भनिन्छ यो माथिको प्यानललाई वर्क स्पेस भनिन्छ जुनमा तपाईले हेर्न सक्नुहुन्छ लर्निंग भने हा लर्निंगमा अलग किसिमको लेआउट हुन्छ है तपाईको अनि एसेम्बली भनेको छ एसेम्बलीमा तपाईको चाहिँ सेम हुन्छ बट यसमा तीनवटा लेआउट राखेको हुन्छ एडिटिङ मोस्टली म चाहिँ एडिटिङमा हुन्छु किनभने चाहिँ यहाँ नि र मलाई कट्सहरु लगाउनलाई चाहिँ इजी हुन्छ किनभने चाहिँ यो फुटेजलाई लिएर आयो यहाँ देखि हामीले सी प्रेस गरेर यसरी सर्टकट्स हो है यो लेजर टुलको सर्टकट्स हो त्यो युज गरेर यहाँ नि र हामीले कट लगाउन सक्छम है लेजर टुल हो यसलाई कट लगाउन सक्छम यसरी यहाँ नि र सी प्रेस गरेर है यसरी लगाउन सक्छम म अन्डु गर्छु कन्ट्रोल जेड है एन्ड अर्को छ कलर ग्रेडिङ कलर है सरी कलर है कलर वर्क स्पेस भन्छन् यसमा चाहिँ कलर ग्रेडिङ गर्दाखेरि हामीले चाहिँ ध्यान दिनुपर्ने कुराहरु हुन्छ यो चाहिँ हामी बिस्तारै सिक्छम है आज युआई मात्रै रहम इफेक्ट अग्ने भन्दिसके इफेक्ट्सहरुमा सेम चीज हुन्छ यहाँ नि र अनि अडियो अडियोमा के हुन्छ भने चाहिँ लास्टमा एन्ड अफ द भिडियो एडिटिङ प्रोसेसमा के हुन्छ भने चाहिँ कलर ग्रेडिङ र इफेक्ट भन्नाले अडियो इफेक्ट अडियोग्राफी भन्नाले यहाँ नि र साउन्ड डिजाइन हुन्छ के तब चाहिँ यो प्यानल वर्क स्पेस हामीलाई काम लाग्छ है ग्राफिक्स भनेको छ अब ग्राफिक्समा के हुन्छ भने चाहिँ तपाईले कुनै पनि एलिमेन्ट युज गर्न भन्दा अगाडि त्यसलाई चाहिँ हामीले यहाँ नि र
कुनै पनि ग्राफिक्सलाई युज गरिसकेपछि हामीले चाहिँ त्यसलाई हेर्नको लागि कस्तो युज भएछ भनेर यहाँनिर हेर्न सकिन्छ है त्यो चाहिँ म चाहिँ आउने क्लासेसहरूमा हामीले चाहिँ हेर्नेवाला छौँ ग्राफिक्स यहाँनिर देखिन्छ जसले चाहिँ हामीलाई चाहिँ अलिकति इजी गराइन्छ अब यो ग्राफिक्सहरू कहाँ कहाँ हुन्छन् त अब म यहाँनिर एकचोटि यहाँनिर हेर्नु यो राइट साइडमा एउटा लेयर छ है यो लेयर प्यानल भनिन्छ यहाँनिर तपाईँले न्युमा क्लिक गर्नुभएपछि यहाँदेखि मेक्स लेयरलाई सेलेक्ट भी प्रेस गरौँ होइन यहाँनिर प्रेस गरेर ग्राफिक्समा गएपछि न्यु लेयरमा गएपछि यहाँनिर हेर्नु यो हो हाम्रो चाहिँ ग्राफिक्सहरू टेक्स्ट भयो भेक्टर एङ्गल रेक्ट्याङ्गल एलिप्स अनि अरूहरू पनि छन् तपाईँले चाहिँ पिएनजी साइजमा इम्पोर्ट गरेर गर्न सक्नुहुन्छ है यो चाहिँ ठुलो स्क्रिन हुन्छ यसको लागि सानो स्क्रिन बनाउनको लागि के गर्न सकिन्छ यो हामीले चाहिँ इएससी पछिको की छ नि एउटा यहाँ चाहिँ म विन्डो पनि हालिदिन्छु त्यो प्रेस गर्नु बित्तिकै सानो हुन्छ है के की भन्छ थाहा भएन नि लाइब्रेरिज छ यसमा चाहिँ तपाईँले लर्निङ गर्न सक्नुहुन्छ है अनि लाइब्रेरी भनेको चाहिँ यो चाहिँ एकदमै सिम्पल मोड हुन्छ समटाइम्स के हुन्छ भने चाहिँ हामीले प्रेजेन्टेसन दिनुपर्ने हुन्छ देखाउनु पर्ने हुन्छ त्यस्तोमा युज हुन्छ अर्को स्पेस छ यहाँनिर तपाईँले आफ्नो कस्टम एडिटिङ प्यानल्सहरू पनि राख्न सक्नुहुन्छ जस्तै म चाहिँ यहाँनिर हेर्नु विन्डोमा गएँ वर्क स्पेस यहाँनिर मेरो एउटा फेभरेट वर्क स्पेस छ यो चाहिँ इफेक्ट हो किनभने चाहिँ मैले यहाँनिर सबै चिजहरू युज गर्न पाउँछु है जसमा चाहिँ तपाईँको जसमा चाहिँ तपाईँको हाम्रो हुन्छ इन्स्टल गरेको यो प्लगइन्सहरू हुन्छ तिनीहरू चाहिँ युज गर्न सकिन्छ त्यसैले म चाहिँ अलवेज इफेक्टमै हुन्छु है सो यो चाहिँ थियो हाम्रो बेसिक्स अबाउट युआई है युआई एन्ड युएक्स नै भनौँ है प्रिमियर प्रोको सो अर्को भिडियोमा हामीले चाहिँ लेयर प्यानल